एकदमै चर्चित भाइरल अहिलेको एकदमै भाइरल ठाउँमा आएको छु। यो चाहिँ सुन्दर हराइचा नगरपालिका, बुढीगङ्गा गाउँपालिका र इटरी उपमहानगरपालिकाको सङ्गम स्थलमा पर्छ। यो चाहिँ पहिले यहाँ सुनसान थियो, तर अहिले आएर एक्कासी यो ठाउँ भाइरल भएको छ। म यहाँ आउने केही पर्यटन यहाँ केही दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्न चाहन्छु उहाँहरूले चाहिँ यो ठाउँ कसरी थाहा पाउनु भयो र कसरी आउनुभयो। दिदी तपाईँ कहाँदेखि आउनुभएको? भाइ हामी झुम्का लाइन्सुकबाट आएको। ए कसरी थाहा पाउनु भयो तपाईँले यो ठाउँको बारेमा चाहिँ? यो ठाउँको बारेमा एउटा मोटे मोटे भुके भाइ थियो। त्यो भाइले बाटो देखाउँदै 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 हामी त्यही हेर्दै हेर्दै आएको। लोकेसन हालिदिएको छ। अनि ट्याक्क त्यो झन्डा चोकबाट यता भित्र जानु 3 किलोमिटर पर्छ भन्यो। त्यो हेर्दै हेर्दै आएको हामी। रमाइलो रहेछ हौ भाइ, कति राम्रो रहेछ। मान्छे त कति भिड है, जस्तो देखेको थियो त्यस्तै रहेछ। कहाँ होला यस्तो लागेर आएको थियौँ हामी त। एकदमै सुन्दर ठाउँ छ। घुमिसक्नु भयो कि बाँकी छ अझै? घुम्यौँ, हाम्रो साथी त लडेर झन्डै गई झरेर भएर अघि। उहाँ दिदी चाहिँ लड्नु भएको? लडे त भाइ, म त चिप्लेर। भनेपछि आज रमाइलो भयो। ल ल हस् त, रमाइलो गर्नु। हस् भाइ, हस्। ल उहाँ दिदीहरू चाहिँ झुम्कादेखि आउनुभएको रहेछ र यो भाइरल ठाउँमा उहाँहरूले चाहिँ टिकटकबाट यो चाहिँ गछिया चोकदेखि 4 किलोमिटर दक्षिण र खनारदेखि 3 किलोमिटर पूर्व तपाईँहरूले आउनुभयो भने ठ्याक्कै यो ठाउँ भेट्नुहुन्छ। यो एकदमै सुन्दर छ। तपाईँहरू पनि घुम्नको लागि बिदाको दिन यहाँ तपाईँहरूले यो चिप्लिटी खेल्न, यो पानी, यो खोलाको पानीसँग आनन्दित हुनको लागि तपाईँहरूले यो ठाउँमा आउन सक्नुहुनेछ।